भर्खरै मात्रै संसदमा माननीयहरूको साम्पाङजीले सम्बोधन गर्नुभयो। उहाँले जे सामाजिक सञ्जालमा पहिला म यो कुरा बोल्छु भन्नुभएको थियो, उहाँले त्यो बोल्नुभयो। कस्तो लाग्यो तपाईँलाई यो कुरा? अब आजको आकर्षणको केन्द्र भनेकै हर्क साम्पाङज्यू र रामबहादुर थापा बादलजी हुनुहुन्थ्यो। अरूको त अरू प्रतिपक्षको आवाज भनेको औपचारिक आवाज थियो, खास गरी भने जिस्टमा उहाँहरू जानु भएन। हर्क साम्पाङज्यूले जसरी इन्डो पेसिफिक स्ट्राटेजीमा जोडिएको, अमेरिकी सैन्य रणनीतिसँग जोडिएको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन को जुन अनुदान छ, ग्रान्ट, त्यसलाई चाहिँ संसदले अन गर्नु हुँदैन। विगतको पार्लियामेन्टले गरेको भुल सच्याउनुपर्छ, त्यो खारेज गर्नुपर्छ भनेर आवाज बुलन्द गर्नु हो। स्याबास क्या बात, नेपालीकै कुरा राख्नु हो। धन्यवाद। एउटा राष्ट्रवादी नेताले उठान गर्नुपर्ने आवाज, सही आवाज उठाउनु हो। दोस्रो, तपाईँको बुझाइ त्यस्तो रह्यो हो। अब लामो समय दिइएको थिएन त्यहाँ। अब विश्वराज आङदम्बेजीले काङ्ग्रेसको तर्फबाट औपचारिक भाषण गर्नुभयो होइन। अनि त्यसपछि ज्ञानबहादुर साई हो, ज्ञानेन्द्र साईजी राप्रपाको तर्फबाट बोल्नुभयो। उहाँ विगतमा एमसिसी विरुद्ध मोबाइलमा डाटाहरू लिएर भोकल भएर बोल्नुहुन्थ्यो। अब अमेरिका भिजिट पछि उहाँको स्वर गायब छ। एमसिसी को विरुद्ध चुइक्क बोल्नुभयो त? बोल्नु भएन। हो, बोल्नु भएन। भन्ने बित्तिकै मान्छे कसरी रङ बदल्छन् भन्ने कुरो पनि यहाँ देखिएको छ। रामबहादुर थापा बादलजीले स्पष्ट रूपमा जेनजी मोमेन्टमा भएका आपराधिक गतिविधिहरू, खास गरी 23-24 गतेको घटनामा भएका घुसपैठको कुरा गर्दा गृहमन्त्रीको टेबलमा कुर्सीमा रहेका सुदन गुरुङको रियाक्सन हेर्न लायक थियो। उता सदनमा जब उहाँले हर्क साम्पाङज्यूले 24 गतेको घटनाको विषयमा पनि साङ्गो पाङ्गो अनुसन्धान गर्नुपर्छ, आपराधिक घटनाको विषयमा राज्य मौन रहन मिल्दैन, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, 23 गतेको जसरी मसिनो अनुसन्धान हुनुपर्छ त्यसै गरी 24 गते पनि हुनुपर्छ। विकृति, विसङ्गति, भ्रष्टाचार अन्त्य गर्नुपर्छ र वास्तवमा सहकारी पीडितहरूको आवाज सुनवाई गर्नुपर्छ र जीवी राई लगायतका व्यक्तिलाई पक्राउ गरेर सजाय के अरे अनुसन्धान गर्नुपर्छ भन्ने कुरो जो उहाँको सामाजिक सञ्जाल मार्फत उठाइआएको एजेन्डाहरू छ, त्यसलाई उहाँले दह्रो खरो रूपमा संसदमा पनि बुलन्द आवाजका साथ उठाउनुभयो। यसमा चाहिँ हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँको सम्बोधन लगत्तै अब लामो समय बोल्ने समय त एभाइलेबल थिएन। उहाँले 1-1.5 घण्टाकै समय माग्नु भएको थियो, त्यो दिएन। तर उहाँले त संसदमा बोल्दा बोल्दै पनि के भन्नुभयो भने संसदमा पनि यो डिस्क्रिमिनेसन भयो, हामी पनि जनताले नै चुनेर पठाएका मान्छेहरू, हामीलाई 7 मिनट किन, अनि सरकारवादी दल ठुलो दलले चाहिँ आधी घण्टा 1 घण्टा किन भनेर उहाँको एक खालको प्रश्न। यो पहिलोचोटि सुरु भएको विभेद होइन, यो ठिकै कुरा हो। सुधार्न त पर्ने होला नि होइन। जस्तो संसदमा सत्तापक्षीय दलका नेतालाई स्पेसली अब संसदीय दलको नेताको हैसियतले, प्रधानमन्त्रीको हैसियतले बालनजीले बोल्नु भएन होइन, प्रत्युत्तर दिए जस्तो लागेन। त्यहाँ बोलेको त अब रवि लामी छानेले हो। अब रवि लामी छानेलाई झन्डै अनलिमिट समय थियो। फेरि रवि लामी छानेले कुनै 3 र 13 को तुक्न भएको कुराहरू उठाउनु भयो। अब नियुक्ति जसले खाएका छौ छोडिदेऊ, बाटो छोडिदेऊ आदि इत्यादि, त्यो कर्मकाण्डीय कुरा गरेर उहाँले समय व्यर्थ बर्बाद गर्नुभयो। भन्नाले आज मुटु सत्तापक्षको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी खास गरी राष्ट्रियता र जनजीविकाको सवाल, 70 वर्षका वृद्ध वृद्धाहरूको भत्ता रोक्ने कुरा को सवालमा खबरदारी गर्नु, सबै किसान मजदुरको कुरादेखि लिएर कृषकदेखि लिएर मजदुरसम्मका कुरालाई उहाँले संसदमा उठाउनु भयो। श्रमजीवीहरूको हक हितको पक्षमा आवाज बुलन्द गर्नु, बुदागत रूपमा भन्नु, यो भाषणको रूपमा होइन कि मेटाफोरिक रूपमा उहाँ जानुभयो क्या हो? होइन, त्यो त्यसरी नै जानु पर्थ्यो नि त फेरि, किनभने समय एकदम कम थियो। उठाउनु पर्ने कुरा धेरै थियो, त्यसलाई चाहिँ संश्लेषण भन्छ क्या। विश्लेषण भने व्याख्या भयो, एनालाइसिस भयो, सिन्थेसाइज गरेर जानुपर्ने अवस्था। मेटाफोरिक रूपमा जानुभयो उहाँ, मेटाफोरिक रूपमा जानु। यो समस्या छ, यो समस्या छ, यो समस्या छ, यसको समाधान गर्नुपर्छ सरकारलाई भनेर स्क्रिन त्यसलाई तपाईको उ गरेर स्क्रिन गरेर उहाँले बोल्नुभयो, स्क्यान गरेर बोल्नुभयो भन्नाले त्यो राम्रो हो। बालेन शाह र हर्क साम्पाङजीको ड्याममै अँगालो मारेको फोटो पनि यतिखेर कतै न कतै सार्वजनिक छ, त्यहाँ संसदमै त्यो घटनाक्रमहरू। के भन्नुहुन्छ तपाईँ यो दृश्यलाई? यसलाई 2 अर्थमा लिनुपर्छ। एउटा चाहिँ स्वाभाविक रूपमा हर्क साम्पाङज्यूको कद, हैसियत वात्तै चुलिएको छ, बढेको छ, त्यसकारण
प्रधानमन्त्रीको चेयरमा रहेको हर्क साम्पाङकै समकालीन अझ उनीभन्दा जुनियर मान्छे जो अहिले प्रधानमन्त्री हुनुहुन्छ भाग्य संयोगले उहाँले चाहिँ हर्क साम्पाङको व्यक्तित्वलाई अस्वीकार गर्न नसकेर अपोनेन्टमा भएको आकर्षण अर्थात् विपक्षी बेन्चमा भएको मान्छेमा भएको आकर्षणले उहाँ असुतो रहनु भएन र अँगालो हाल्नुभयो भन्ने अर्थमा लिनुपर्छ र उहाँको हैसियत औकात कति छ हर्क साम्पाङको भन्ने कुरो यसबाट पुष्टि हुन्छ भनेर बुझ्नु पर्यो। दोस्रो चाहिँ भविष्यमा दरो खर आवाज नउठोस्, सुमसुमाइरहनुपर्छ, माया गरिरहनुपर्छ, फकाइरहनुपर्छ, न्युट्रलाइज गर्नुपर्छ भनेर लोकलाई देखाउन र ल हेर मभन्दा बाहिर त यो मान्छे छैन नि, मेरै इर्द गिर्दको मान्छे हो, मेरै यारी दोस्ती हो भन्ने देखाउन, त्यो खालको इम्प्रेसन स्थापित गर्न हुनसक्छ बालेन शाहजीले सुरुदेखि नै फकाउने नीति लिनुभएको छ। खास गरी हर्क साम्पाङजी जेनजी मोमेन्ट पछि म प्रधानमन्त्री बन्छु भन्ने महत्वाकांक्षाका साथ त्यो ठिकै पनि थियो। उहाँ सैकडौँ किलोमिटर टाढाबाट धरानबाट गाडी हाँक्दै यहाँ आउनुभयो। उहाँलाई प्रधानमन्त्री त के क्याबिनेट मन्त्री, वरिष्ठ क्याबिनेट मन्त्री, गृहमन्त्री पनि नदिने गरी बालेन शाहको सेटिङ पछि भनिन्छ। अब त्यतिखेर मैले पाएको सूचना झुटो होइन भने नामै त्यहीँबाट काटिया थियो अहिलेका गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीबाट। त्यो कारण के भने उहाँ एमसिसीको सुरुदेखि नै मुखर विरोधी हुनुहुन्थ्यो। यो सरकार, पहिलोको सरकार पनि, यो सरकारमाथि पनि कहीँ न कहीँ बारदादा फाउन्डेसनको इन्फ्लुएन्स छ। के सरकारले विद्यार्थी सङ्गठन खारेज गर्छु भन्यो, हर्क साम्पाङले विरोध गर्नुभयो, बादलले विरोध गर्नुभयो, अनि त्यो बारदादा फाउन्डेसन खारेज हुनुपर्छ भने त सरकारले त्यसमा स्टेप लियो त, त्यो महत्त्वपूर्ण कुरा हो नि त। त्यसकारण अब सुरुदेखि नै हर्क साम्पाङले यो सत्ता पक्षलाई धेरै एक्सपोज गरेको हुनाले, 24 गतिको घटनामा बढी फोकस गरेर सरकारलाई नै अप्ठ्यारो पार्ने काम गरेको हुनाले अब कोखाई बाबु हाममा लात्तले ड्याम्मको नीति अर्थात् दोहोरो रणनीति, फकाउने पनि, गाजर पनि देखाउने, लट्ठी पनि देखाउने नीति छ। अब एकातिर यस्तो छ भने अर्कोतिर सुन्दैछु कि यदि यो सूचना झुटो होइन भने अहिलेसम्म हाम्रो पार्लियामेन्ट्री सिस्टममा कुनै पनि सांसदलाई गिरफ्तार गर्नु पर्यो भने विगतमा सभामुख महराकै कुरा छ, अन्य सांसदको पनि छ, रवि लामिछानेको पनि छ। पहिला चाहिँ सभामुखलाई नोटिस दिनुपर्छ र सभामुखको नोटिसमा भएपछि मात्रै फौजदारी केस छ भने पनि गिरफ्तार गर्न पाइने चलन छ, पक्राउ पूर्जी सहित। तर यस पटक चाहिँ अलिक ज्यादा असुरक्षित भएको सरकारले प्रतिपक्षको मुख थुन्नको लागि सभामुखको अनुमति लिनै नपर्ने, कुनै फौजदारी साइबरको केस हुने बित्तिकै सर्वसाधारणलाई जस्तै सार्वभौम संसदको सदस्य सांसदहरूलाई पनि कराप ज्याप पार्न सकिने नियम कानुन ल्याउँदैछ अरे भन्नासाथ एकातिर यस्तो स्टेप चालिरहेछ। अब उहाँको स्ट्याटस मुनि गएर आई लभ यू पनि लेख्ने, फकाउने होइन, फुलाउने काम पनि सरकारले निरन्तर गरिरहेछ। अब अर्कोतिर अब सिकन्जा कसले काम पनि गरिरहेछ। अब रासपा बुद्धिमान हुँदो हो, रासपा ठिक हुँदो हो त हर्क साम्पाङलाई काट्छु, मार्छु, घर जगाउँछु भन्नेलाई अहिलेसम्म आगो लगाउँछु, मार्न पर्छ, सम्मका परिवारलाई आक्रमण गर्नुपर्छ, व्यक्तिगत रूपमा नै जाइ लागेको जस्तो। नेपाल प्रहरीले पनि यस्तो जघन्य चेतावनी, हिंसात्मक चेतावनीमा तत्काल एक्सन लिन्छ। रोकेको कसले छ त प्रहरीलाई? नेपाल प्रहरी देशभक्त बर्दिवाल, म त अझै भन्छु तपाईँहरू स्थायी सत्ता, स्थायी सरकार हो। यो सरकारसँग नेपाली जनताले सरकार छ भन्ने कसै कुनै एंगलबाट महसुस गर्छ भने त्यो नेपाल प्रहरी हो। त्यो संविधान अनुसार चल्छ, कानुन अनुसार चल्छ। किनकि तपाईँको घरमा चोरी भयो, नेपाल प्रहरी, कहीँ दुर्घटना भयो, नेपाल प्रहरी, कुनै आगलागी भयो, नेपाल प्रहरी। सुन्नु न, सरकारी आदेशको दास। इभन श्रीमान श्रीमतीको लडाई भयो, दाजुभाइको लडाई भयो, त्यो नेपाल प्रहरी होइन त? त्यही भएर नेपाल पुलिसले, नेपाल प्रहरीले सरकारी दास होइन ऊ। त्यसकारण कानुन बमोजिम, संविधान बमोजिम प्रहरी चल्छ। त्यो बमोजिम कुनै सत्ता पक्षको शासनले कमेन्ट गर्ने त्यो हाम्रो भगवती खड्का जस्तो रेस्लरलाई पनि कराप ज्याप पार्छ। यत्रो काट्छु मार्छु भनेर विपक्षी दलको नेता 7 वटा सांसदको अगुवालाई पनि केही त्यत्रो थ्रेट आउँदा पनि खोइ एक्सन हुँदैन। के हो त यो भन्दा रासपावालाहरूले, सरकारवालाहरूले नि यो है जे भयो भयो, यस्ता थ्रेट चाहिँ आइराखोस् भन्ने टाइपले एक्सन नगर्नु, कानुनी रूपमा लिगल एक्सन नगर्नु फलानालाई, यस्ता उजुरी आइराख्छ, हाम्रो मान्छे हो भनेर बचाएको हो कि? र म त भन्छु प्रहरीले निर्भयताका साथ काम गरोस्।
समस्या पर्यो भने हामी छौँ, हामी बोल्छौँ, नागरिक छौँ, नागरिक छौँ। संसद किनभने हिजो जेनजीको आन्दोलनमा विभिन्न घुसपेटियाहरूले जलाइदिएको प्रहरी चौकीहरू, प्रहरी वृत्तहरू, प्रहरी थानाहरू त्यो बनाउने काम उद्धार गर्नलाई नागरिक स्वस्फूर्त रूपमा खटेको दृश्यहरू छन्। सही कुरा हो। संसदमा बोल्ने रामबहादुर थापा बादल हुनुहुन्छ, अनि त्यसपछि हर्क साम्पाङजी हुनुहुन्छ, अरू विपक्षीहरू छन्। हामी सडक संसदमा छौँ, हामी जनताको बीचमा छौँ, हामी बोल्छौँ। त्यसकारण यसै त नेपाल प्रहरीको मनोबल खस्किएको छ। हेर्नुहोस् है, आपराधिक घटनामा भएका भनिएका जे आयोगले साङ्केतिक रूपमा भने पनि छोएका मान्छेहरू समेत पार्लियामेन्टमा पुगेको यो खालको अवस्था देखिन्छ भन्ने जनगुनासो छ। यस्तो बेलामा आफ्नो हात जगन्नाथ गरेर झन्डै 2/3 शक्तिमा आडमा होइन तुजुकमा अब सत्ता पक्षले जे गरे पनि हुने, उनीहरूका मान्छेले जे बोले पनि हुने, जतिसुकै टर्चर दिए पनि हुने, अनि विपक्षीहरूले चाहिँ छिरिक्क बोल्नै नहुने, इभन सांसदमा पनि सिकन्जामा कस्ने, यो खालको प्रपञ्च नगरियोस्। किनभने पार्लियामेन्ट्री सिस्टममा विपक्षी भनेको सम्पत्ति हो। विपक्षीको आवाज थुन्ने, गला रेट्ने, अभिव्यक्ति स्वतन्त्रताको गला घोट्ने काम गर्न पाइँदैन। र अहिलेको अवस्थामा पहिलो संसदको बैठकले नि यो झलक देखायो कि देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर योगदान गर्ने हर्क साम्पाङ राष्ट्रियताको पक्षमा दरखर उत्रिनुहुन्छ। सम्भवतः उहाँले यो सहकारी पीडितलाई तिर्ने बाहनामा होला यो व्यक्तिका अकाउन्टबाट 10 वर्ष फ्रिज भएको पैसालाई चाहिँ राज्य राष्ट्रियकरण गर्ने भन्ने कुरा, राष्ट्रियकरण गर्ने खतरनाक नीतिलाई उहाँले आगामी दिनमा विरोध गर्नुहुनेछ। 70 वर्षको वृद्ध भत्ताको बारेमा त उहाँले स्टेप लिनु। कहाँ छन् जीवी राई? आकाश पाताल, 2 पाताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततै वडा खोजेर भने पनि जीवी राईलाई पक्राउ गर्नुपर्छ, कारबाही गर्नुपर्छ। केले रोक्यो? अनि नोटबन्दी गर्ने भन्नुहुन्थ्यो। नोटबन्दी गर्दा कतै तपाईँहरूकै मान्छेको पैसा भुस हुने डरले हो कि? भनाइको मतलब के हो भने राज्य सुधारका अभियानहरू, इकोनोमिक रिफर्मका अभियानहरू तपाईँ अगाडि सार्नुहोस्, हामी सहमत छौँ। अब मान्छेले भन्छन् कि होइन तिमीहरू चाइना परस्त भयो कि क्या हो भन्छन्। ए बाबा, सत्य कुरा त बोल्नु पर्यो नि। तपाईँलाई म भन्छु, नेपालमा डिप स्टेट कसरी सक्रिय छ, कसरी विगतदेखि अहिलेसम्म डिप स्टेटले मित्र राष्ट्रहरूले बनाइदिएको फिजिकल इन्फ्रास्ट्रक्चरमा अवरोध गरे। तपाईँलाई सानो उदाहरण दिन्छु। अमेरिका पहिला पञ्चायत कालमा पिस क्रप्स पनि भन्छ, पिस कोर पनि भन्छ, त्यो मार्फत सक्रिय थियो र त्यो मूलतः आइएनजिओको सक्रियता थियो। अलिकति सोसियल वेलफेयरको, हेल्थ सेक्टरमा, एजुकेसनको सेक्टरमा उसले केही गरे जस्तो देखिन्थ्यो, तर त्यो ठोस रूपमा धेरै चकाचौक थिएन। त्यो नाममा उसले नेपालका महत्त्वपूर्ण सूचनाहरूलाई क्याप्चर गरेको थियो भनिन्छ। अब त्यसपछि अमेरिकाले ठोस रूपमा नेपालमा बनाएको इन्फ्रास्ट्रक्चर के हो? उसले 50 करोड अमेरिकी डलरको ग्रान्ट, त्यो पनि एमसिसी मार्फत दिएको छ, ग्रामीण विद्युतीकरण आदि इत्यादि भनेर उसले, होइन तपाईँको इलेक्ट्रिसिटी क्षेत्रमा केही गरौँ भनेर। तर त्यो उसको ग्रान्ट चाहिँ सैन्य रणनीतिसँग जोडिएको छ, त्यो अनुदान भनिन्छ। अब एसपिपी त सिधा सैनिक रणनीतिसँग जोडिएको, सोफा भन्ने सम्झौता सिधा सैनिक रणनीतिसँग जोडिन्छ। यी दुईटै सम्झौता। तर चीनको कुरा हेर्नुहोस्, कोदारी राजमार्ग बनायो, गोरखकाली रबर उद्योग, भिकुटी कागज कारखाना, चीनले बनाइदिएका अरू संरचनाहरू हेर्नुहोस्, थुप्रो छ। ट्रली बस भनौँ, तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु। रसियाले कृषि औजार कारखाना बनायो, अनि त्यसपछि उसले जति पनि होइन नेपालमा त्यो तत्कालीन समयमा विभिन्न छिमेकी मुलुकहरूले नेपाललाई माया नगरेको भन्ने होइन। रसियाले, म भन्दैछु, रसियाले तपाईँलाई बनाइदिएको भनेको जनकपुर चुरोट कारखाना, होइन चुरोटमा आत्मनिर्भर थियो। यद्यपि चुरोट कारखाना ठिक होइन भन्छु, तर पनि अब खानीले खान छोडेका छैन, त्यो चुरोट कारखाना बनेको थियो। अनि इन्डियाले पनि रसिया र चाइना, जापानले विकास गरेको देखेर यो अब म नेपालमा पछि पर्ने भएँ भनेर पृथ्वी राजमार्गका कति ठाउँमा पुलहरू हाल्यो। अरनीको राजमार्ग चीनले बनाएपछि ऊ पनि हतारिएर ठाउँ ठाउँमा यसो विकास योजना दिए जस्तो, एम्बुलेन्स दिए जस्तो गर्यो। त्यो उसको बाध्यता हो। तर तपाईँलाई म भन्छु, मित्र राष्ट्र चाइना, अल वेदर फ्रेन्ड्स, स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन भनिन्छ नि। 1 इन्च जमिनमा पनि उसले दखलअन्दाजी गरेको छैन। र चाइनाले अहिलेसम्म गरेको कुनै पनि सहयोग सैन्य रणनीतिमा आधारित छैन। इन्ट्रेस्टिङ। अब यहाँ के भयो, म सानो ट्रली बसको उदाहरण दिन्छु। ट्रली बसले गर्दा डिप स्टेटको अर्थात् अमेरिकन पश्चिमाहरूको पेट भत्ती पोल्यो। उनीहरूले त्यो ट्रली बस खतम गर्नको लागि के गरिदिए भने 50-60 वटा साझा बसहरू घुसाइदिए।
हेर्दा झिल्के बस अब सूर्य विनायकदेखि माइती घरसम्म यतातिर मैती देवी माइती घरसम्म के अरे उता त्रिपुरेश्वरसम्म त्यो बस चल्थ्यो ट्रली बस विद्युतीय बस त्यसलाई विस्थापित गरिदियो अब त्यो विस्थापित गरेको ट्रली बस कुनै पनि बेला सुरु हुन्छ भनेर बाटो विस्तार गर्ने नाउँमा ट्रली बसका लट्ठाहरू थिए नि त्यो पनि सबै झिक्दियो नम्बर 1 नम्बर 2 हामीले आफ्नो कारखाना किन जोगाएनौँ त्रिकुटी कागज कारखानाबाट उत्पादित कागज मात्रै सरकारी कमसेकम सरकारी अभिलेखहरूमा सरकारी कार्यमा उपयोग गर्नुपर्छ भन्ने नीति सरकारले ल्याएन त्यसपछि विदेशबाट कागजहरू आयो नेपालको कागज कारखाना कौडीको दाममा सबभन्दा ठुलो कुरो प्राइभेटाइजेसन गरियो हेर्नुहोस् है कौडीको दाममा त्यो कारखाना बेच्यो बाँसबारी छाला जुत्ता कारखानाको बिजोग तपाईँले देखिहाल्नु 10 रोपनी जग्गा विनोद चौधरीले आफ्नो स्वामित्वमा राखेर त्यो फिर्ता गर्न त बाध्य हो अघिल्लो चोटिकै सरकारले एक्सन गरे अब भयो के भने तपाईँलाई म भन्छु बाँसबारी छाला जुत्ता कारखानाबाट उत्पादित उत्कृष्ट जुत्ताहरू नै सरकारी निकायमा खास गरी भन्ने भने सेना र प्रयोग गर्नुपर्छ भनेर किन भनिएन त्यो नियम किन लगाइएन त्यति मात्रै हैन त्यो कारखाना त दोस्तै पारी हेटौडा हैन लामो हुँदैन हेटौडा कागज कारखाना के रे हेटौडा कपडा उद्योगबाट उत्पादित भएको उच्च स्तरीय गुणस्तरको कपडा नि प्रहरी वा आर्मीले ड्रेसको नेपाली नागरिकलाई नै किन त्यो उपभोग गर्न दिएन नेपाली नागरिकलाई त बाध्यता थिएन एकछिनको लागि यो डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया उत्तर कोरिया जस्तो नियन्त्रित राज्य पनि हैन जनताले मार्केटमा छान्ने स्वतन्त्रता हुन्छ सरकारी ठाउँमा त अनिवार्य गर्न सकियो नि त्यो नगर्न तत्त उद्योगहरू डुबाइयो हिमाल सिमेन्ट कारखाना डुब्यो हेटौडा सिमेन्ट कारखाना थला पस्यो भन्नाले नेपालमा भएभरका फ्याक्ट्रीहरू खत्तम भयो हर्क साम्पाङले त्यही भन्नुभयो फ्याक्ट्रीहरू फेरि लगाउँ औद्योगिकरण गरौँ त गोरखकाली रबर उद्योग फेरि सञ्चालन गरौँ त एउटा कुरो म तपाईँलाई भन्छु जब नेपाललाई सहयोग गर्ने मित्र राष्ट्रको सबै अनुदानहरू फिर्ता भयो सबै लगानीकर्ता निरुत्साहित भए भने तपाईँले 2-4वटा फिल्मी चकाचौध गर्दैमा देशको अर्थतन्त्र तङ्ग्रिएर ठमठम हिँड्न सक्छ तर तपाईँ र मैले यसरी छलफल गर्दाखेरि आज जस्तै हर्क साम्पाङजीको सम्बोधनदेखि लिएर तपाईँले जति पनि कुराहरू मेन्सन गर्नुभयो यो सबै कुरा चाहिँ राष्ट्रिय हितमा छन् तपाईँको हितमा छ मेरो हितमा छ वा पल्लो घरका रामेको तल्लो घरका श्यामेको पक्षमा छ क्या यद्यपि त्यो रामे र श्यामेले नै हर्क साम्पाङलाई आमाचकारी गाली किन गर्छन् त्यो त हेर्नुहोस् यो अल्गोरिजमको एउटा विकृति भने यही हो र सोसियल मिडियामा एकाथरी मलाई यस्तो लाग्छ कि ज्यालादारी मान्छेहरू छन् मसँग तथ्य प्रमाण त छैन राज्यले लुम्पेनहरू खटाउँछ कहिलेकाहीँ होइन गुमस्ताहरू खटाउँछ तिनको कामै भनेको आफ्नो असली वा फेक आइडीबाट अहिले त असली आइडीबाट गरे नि उनीहरूलाई छुनी कोही छैन एबभ दि कन्स्टिट्युसन अलेक्जेन्डर दि ग्रेट भएका छन् त प्रतिपक्षलाई सम्मान दिने इज्जत दिने माया गर्ने होइन कि सत्तापक्ष नरम भएर इमान्दार भएर जाने होइन कि झन्झन कठोर हुँदै जाने र विपक्षीमाथि अरिङ्गालको गोलो बारुदाको गोलो जस्तो खनिने यो किन भइरहेको छ एउटा प्रश्न हो क्या यो गम्भीर कुरा हो यो लोकतन्त्रको लागि हिजो तपाईँ र मैले जति कम्पनीहरू जलाइए बन्द गरिए त्यो कुराहरूको बारेमा त्यो तबका जुन तबका चाहिँ सामाजिक सञ्जालमा आफूलाई क्रियाशील मान्छ त्यो तबका मौन छ त्यो जुन तबका हर्क साम्पाङलाई खेदिरहेको तबकाले ल त्यो अब तिमीहरू 2/3 नजिकको सरकार छौ बेरकुटी कागज कारखानालाई सुरु गर भनेर कमेन्ट गरेर देख्नु भएको छ रबर उद्योग सुरु गर भने सुन्नु भएको छ जुत्ता कारखाना फेरि पनि रिओपनिङ गर भनेर सुन्नु भएको छ तर हर्क साम्पाङलाई हर्के हल्लार भनिरहेछ क्या अहिले यो त गलत हो रामबहादुर थापा बादल जस्तो जिम्मेवार व्यक्ति जो सङ्घर्षबाट खारिएर आउनुभयो होइन नेपाली जनताको हक हितको लागि सङ्घर्ष गर्नुभयो रामबहादुर थापा बादल पनि त छोरा होला कुनै केसो जोडियो होला छोरालाई अनुशासनमा हिँडाउन नसक्नु पिताको कमजोरी भयो होला तर छोराले गरेको सबै कुराको जिम्मेवारी पिताको काँधमा त आउँदैन रामबहादुर थापा पनि एउटा इमान्दार अध्ययनशील मान्छे हो उहाँले उठाएको कति जेन्युन प्रश्नको जवाफ यो सरकारसँग छ उहाँ नेकपा एमालेको कार्यवाहक अध्यक्ष हुनुहुन्छ संसदीय दलको नेता हुनुहुन्छ अनि त्यसपछि हर्क साम्पाङज्यूले गरेको बुलन्द आवाजको जवाफ यो सरकारसँग छ हर्क साम्पाङ एउटा सानो गाउँको धरान भनेको गाउँको सहर होइन सर त्यही हो नि त पूर्वको एउटा गाउँको सहर क्या गाउँको बजार भनौँ न पहिला त त्यो खोटाङ भोजपुर अनि तेह्रथुम धनकुटा शङ्खसभाको लागि नुन बोक्ने थलो होइन त त्यो त्यसै कारण धरान भन्यो होला
त्यो धरानको मेयरले त्यहाँ आफू मेयर हुँदै गर्दाखेरि त उसको बुताले भ्याउन भन्दा बढी त गरे हो नि त। कम्पनीहरू दुईटा कम्पनीको अवधारणा लिएर गए, विभिन्न कुराहरू चाहिँ उनले गरेर गए, त्यो व्याख्या नगर उनले गरेको कामको। यसको मतलब उनको पक्षपाती भएर प्रश्न गरेको पनि होइन, तर तिनै मान्छेलाई आमा चकारी गाली गर्छन् क्या। अझ म सजिलो बनाइदिन्छु। एज अ प्राइम मिनिस्टर व्यक्तिगत रूपमा तुलना गर्ने भने बालेन शाहजी भन्दा कता राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, हरेक सवालमा हर्क साम्पाङज्यू कता उपयुक्त हो। रवि लामिछाने त अब लगभग सिन आउट नै हुने खतरा भयो, किनभने उहाँको मुद्दा नै टुङ्गिएको छैन। कम्पेरिटिभली तुलना गर्ने हो भने हर्क साम्पाङजीमा देशभक्ति छ। उहाँले नेपाललाई भविष्यमा असर पार्न सक्ने विदेशी परियोजनाको खण्डन गर्नु भएको छ। त्यसकारण तुलनै गर्ने भने त हर्क साम्पाङै उपयुक्त हो नि। त्यही अब के हुन्छ त ल भन्नुहोस् त, हर्क साम्पाङको भूमिका के हुनुपर्छ? भोलि त उहाँहरू आज संसद सक्यो, भोलि उहाँहरू 24 गते चाहिँ उहाँले जुन पहिला बोल्नु भएको दार्चुलाको त्यो झोलुङ्गे पुलको चाहिँ उहाँले शिलान्यास गर्दै हुनुहुन्छ होइन। शिलान्यासको लागि उहाँ जाँदै हुनुहुन्छ। संसदमा उहाँको भूमिका आज लगभग देखि नै हाल्यो होइन। तपाईँ र मैले उहाँको भूमिकालाई देखि नै हाल्यौँ। अब के गर्नुपर्छ उहाँले, के गर्नु? जस्तै उहाँलाई धेरै नबोल भन्नेहरूको पनि संख्या ठुलो छ, धेरै स्टेटस नलेखन भन्नेको संख्या पनि ठुलो छ। इभन तपाईँ र म पनि एउटा सच्चा समर्थक वा सच्चा सहयोगी अलिकति मिलाएर बोलिदिएको हुन्थ्यो। कुरा के छ भने महत्त्वपूर्ण कुरा चाहिँ हर्क साम्पाङज्यूले बढी लेख्नु हो, बढी बोल्नु हो, इट्स डजन्ट म्याटर फर माइन्ड। व्यक्ति हो, आफ्ना भावनाहरू एक्सप्रेस गर्ने आफ्नो शैली हुन्छ होइन। त्यो क्रमशः परिष्कृत हुँदै पनि जाला, अथवा समयको आवश्यकता बोधले ती कुराहरू आउँछ। तर फेरि पनि अब मूल कुरो भनेको संसदमा राष्ट्रियताको पक्षमा खबरदारी गर्ने। जनता गरिबीमा छन्, महँगीमा छन्, भोकमा छन्, शोकमा छन्, देश डुब्न लागेको छ। चकाचौते हुँदैन, फिल्मी स्टन्टै हुँदैन। सवाल विद्यार्थी संगठनको खारेजी होइन, विद्यार्थी संगठनमा रूपान्तरण गर्ने हो, त्यो संगठनलाई शुद्धिकरण गर्ने हो। र यहाँ बारवटा फाउन्डेसन खारेज गर्नुहोस् न हिम्मत छ भने, किन विद्यार्थी संगठन गर्नु पर्यो? त्यसलाई त नियमन गर्ने, त्यसलाई राम्रो बनाउने, व्यवस्थित बनाउने हो। यो कुरामा अझ होमवर्क गरेर, खास गरी मेरो हर्क साम्पाङजीसँग चाहिँ दुईटा कुरामा सुझाव रहन्छ। हुन त सुझाव उहाँलाई दिनै पर्छ भन्ने भएन। एउटा तपाईँ असल मित्र पनि हो, जुन सङ्घर्षको समयमा पनि तपाईँ उहाँसँग हुनुहुन्थ्यो। हिजो कसैले नचिन्दै गर्दाखेरि केही दुई तिनजना औलामा गर्न सकिने, हामी नै थियौँ, दुई तिनजना गर्न सकिने, औलामा गर्न सकिने कतिपय मान्छे अब उहाँको पार्टीका पदाधिकारी सांसदै भएकाहरू पनि चिनिएका थिएनन्, उहाँको डिफेन्स गर्दैनथे। त्यतिखेर हामी डिफेन्स गर्थ्यौँ। रियालिटी त यही हो। यो कुरा हर्क साम्पाङज्यूलाई पनि थाहा छ। फ्रम द भेरी बिगिनिङ हामीले सपोर्ट गरेको। यद्यपि म उहाँको पार्टीको मान्छे होइन, तपाईँहरू मिडिया कर्मी हो, तर एज अ शुभचिन्तक, शुभेच्छुकको हिसाबले भन्दा एउटा यो जुन मैले बारम्बार उठाएको छु, 10 वर्षसम्म फ्रिज भएको अकाउन्टबाट अनाधिकृत रूपमा गैर कानुनी ढङ्गले बैंक तथा वित्तीय संस्था नियमन गर्ने माफिया कानून विपरीत त्यो कानून पनि पूर्वाग्रही एकाङ्की छ। 20 वर्षपछि पनि व्यक्तिका खातामा रहेका पैसाहरू सरकारले थुत्न सक्दैन होइन। त्यो अनाधिकृत माफिया कानून त संशोधन हुनुपर्छ, त्यो खारेज हुनुपर्छ भन्ने मान्छे हामी। तर 10 वर्षभित्रै निष्क्रिय रहेका बैंकका खाताहरूमा थुप्रिएका पैसा चाहिँ सरकारको बनाउने र त्यो मार्फत चोर बाटोबाट, घुमौरो बाटोबाट सहकारी पीडितलाई क्षतिपूर्ति दिने भन्ने यो एकदमै खतरनाक कुरो सरकारले ल्याउँदैछ। यो कुरोको उहाँले विरोध गर्नुपर्छ। र यो जति पनि अहिलेको माइक्रो म्यानेजमेन्टमा चलखेल भएको छ, जनताले तल्लो तहमा गएर बुझ्दैनन्, त्यो बुझाउने गरी उहाँले होमवर्क गर्नुपर्छ। खास गरी संसदीय पार्लियामेन्ट्री प्र्याक्टिसमा उहाँ पहिलो बैठकमै गम्भीर देखिनुभयो, पहिलो बैठकमै जिम्मेवार देखिनुभयो। उहाँको मर्निङ सोच डे धेरै राम्रो सुरुवात भएको छ। उहाँलाई म शुभकामना दिन्छु। आवश्यक पर्छ भने उहाँले वाञ्छनीय सम्झिनुहुन्छ भने हामी त जतिखेर नै एभाइलेबल छौँ। उहाँलाई लिखित दिनुपर्छ कि मौखिक दिनुपर्छ कि राष्ट्रियता, स्वाधीनता, जनजीविका र देशको स्वतन्त्रताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा उहाँले चालेका हरेक कदममा हाम्रो दृढतापूर्वक समर्थन रहन्छ, साथ रहन्छ।